आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि नेकपा एमालेका 6 जना नेताहरूले गैंडाकोटको मेयरमा दाबी गरेका छन्। मेयरमा दाबी गर्नेमा सडानन्द लामिछाने, यमुनाथ आचार्य, छत्रराज पौडेल, गोपाल प्रसाद गौतम, रामुकान्त अर्याल र श्रीराम सुवेदी रहेका छन्। यस्तै नगर उपप्रमुखमा 4 जनाले दाबी गरेका छन्। उपप्रमुखको आकाङ्क्षीमा चेतना अर्याल, छविकला पाण्डे, गीता तिवारी र यदुनाथ सिग्देल रहेका हुन्। मंगलबार बसेको नगर कमिटिको बैठकले उम्मेद्वारका आकांक्षीको नाम संकलन गरेको थियो। सहमतिका आधारमा उम्मेद्वारको टुङ्गो लागेन भने जिल्लाका पदाधिकारी सहित बस्ने बैठकले निर्णय गर्नेछ। सो अवसरमा बोल्दै नेकपा एमालेका केन्द्रीय सदस्य एवं जिल्ला सह इन्चार्ज रविन्द्र अधिकारीले पार्टीलाई अगाडि बढाउन सबै एकजुट हुनुपर्ने बताउँदै नेतृत्वलाई विश्वास गरेर अघि बढ्न सबैलाई आग्रह गर्नुभयो। अधिकारीले पार्टीको हकितको लागि काम नगरेको र क्षमता नभएको व्यक्ति पदले मात्र नेता बन्न नसक्ने बताउँदै सबैलाई संगठित गरेर लैजान सक्ने व्यक्ति बल्ल नेता हुन सक्ने बताउनुभयो। गएको निर्वाचनमा देशमा एमाले 42% स्थानीय तहमा विजय हासिल गरेको बताउँदै अहिले अन्य दलको गठबन्धन भए पनि एमालेको जित सुनिश्चित रहेको उहाँको भनाइ थियो। अथवा रेशमको एउटा धागोले मात्रै रेशमको एउटा लाइनले मात्रै धागो बनाउन सक्दैन। त्यसै गरी अर्को पनि कुरा छ, सिङ्गल ट्री डजन्ट मेक अ फरेस्ट, एउटा मात्रै रुखले जङ्गल बन्छ। नेतृत्व भनेको त्यो एउटा मात्रै म मात्रै कसिएको छु, मैले मात्रै गरेर हुन्छ भन्ने कुरा होइन। त्यसका लागि सामूहिक प्रयत्न, सामूहिक मोबिलाइजेसन, सामूहिक संकल्प, नेतृत्वलाई विश्वास गरेर नेतृत्वलाई भुरी मानेर सबैलाई चलाउन सक्ने क्षमता हुनुपर्छ, तब मात्रै धागो बन्छ। म मात्रै हुँ होइन, म जस्तै धेरै साथीहरू हुनुहुन्छ, मैले चलायमान गराउनु पर्छ। मेरो भावनालाई, पार्टीको भावनालाई सबैले बोक्ने गरी मैले चलाउन सक्नुपर्छ भन्यो भने धेरै रुखहरू बन्छन्, जङ्गल बन्छ। त्यसैले नेतृत्वले सबैलाई समेट्ने, सबैलाई लैजाने, सबैलाई वर र परको नठान्ने, आफ्नो र पराई नठान्ने, सबैलाई एउटै धारामा प्रवाहित गर्न सक्ने खुबी भयो भने बल्ल हामीले नेता बन्छ। सो अवसरमा नेकपा एमालेका केन्द्रीय सदस्य एवं जिल्ला सह इन्चार्ज कृष्ण पौडेल, केन्द्रीय सदस्य दीपक अधिकारी, गण्डकी प्रदेश कमिटी सदस्य कृष्ण प्रसाद घिमिरे, गण्डकी प्रदेश कमिटी सदस्य गोपेन्द्र केसरी नेउपाने, जिल्ला कमिटी उपसचिव यमुनाथ आचार्य, जिल्ला कमिटी सदस्य ज्ञानहरि पौडेल, छत्रराज पौडेल लगायतको उपस्थिति रहेको थियो। नगर कमिटी अध्यक्ष सडानन्द लामिछानेको अध्यक्षतामा भएको कार्यक्रममा नगर कमिटी उपाध्यक्ष नवराज कण्डेलले स्वागत र नगर सचिव जगन्नाथ पौडेलले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो।